पुने जी घाइते भएर पुने सर पुने सर पुने सर चेकअप चेकअपको लागि हो अहिले चेकअपको लागि पुने गौतम कुन हस्पिटल पुने सर अहिले अहिले ट्रमा सेन्टर ट्रमा सेन्टरमा हामी जाँदैछौँ अहिले यहाँ पुण्य गोपनजीलाई चाहिँ अहिले उपचारको लागि ट्रमा सेन्टर जेरी भाइ हजुर नमस्कार दाइ के छ अहिलेको भाइहरू पक्राउ पर्यो भन्ने कोही बिरामी भयो भन्ने सुनेको थिएँ अहिले हालको लागि चाहिँ यहाँ हामीले जुन माइतीगर मण्डलामा आज नयाँ तरिकाको पुलिस प्रशासनको नियम हामीले देखेको छौँ त्यहाँ पक्राउ नगर्ने तर जुन जुन ठाउँमा आन्दोलन जुन ठाउँमा नारा लगाउन पाउँदैन त्यो भाइ अहिले हामी जोडिन्छौँ है म भित्र गएर आउँछु हामी मात्र हुनुहुन्छ पुण्य सर पुण्य सर स्वागत छ तपाईँलाई धेरै धेरै धन्यवाद नमस्कार कस्तो छ दिउँसो त तपाईँलाई प्रहरीले लात्ती तपाईँको खुट्टाहरूमा ढाडहरूमा लाठीले निर्मम हिसाबले गोदिरहेको हामीले देखेका थियौँ दृश्य कस्तो छ तपाईँको अहिले स्वास्थ्य अवस्था होइन मेरो यो अहिले एकदमै स्वेलिङ भएर अहिले आइस लगाएर सेकेँ हजुर अनि यो अलिकति यो धेरै भोक सुन्निएको थियो अहिले पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ एकदमै यो भइरहेको छ स्वेलिङ छ पुरै यो दुई वर्ष अगाडि मेरो बाइक एक्सिडेन्टले जखम भएको घोडो हो हजुर यो औँला मर्कियो कि भाँचियो लाटिएर बसेको छ थाहा छैन गएर जचाउनु छ भित्री जखम यस्तो लाग्छ घोडाको पाट पुर्जा नै हल्लिएको छ त्यस्तो अवस्था छ कस्तो तपाईँले गर्नुभयो एक्सरे केही रिपोर्ट केही चेकअप होइन म अब जाँदैछु चेकअपको लागि तर औषधि खाइरहेको छु पेन किलरहरू दुख्ने कम हुने आइस चाहिँ सेकेको छु हजुर उदोमै दुखिरहेको छ दुख्न त तैपनि मेरो भन्दा ठुलो चोट मेरो साथी विचार फरक होला हेमराजजीको छ उहाँलाई स्वास्थ्य लाभको कामना गरौँ भनेर हेमराज थापालाई भेटेर आउनुभयो होइन के रहेछ उहाँको अवस्था चाहिँ कस्तो रहेछ उहाँको अवस्था पनि एकदम घोक्रो सुकेको छ चुटाई खानु म जस्तै गोदाई खानु भएको छ हस्पिटलाइज हुनुहुन्छ बेडमा हुनुहुन्छ बिमार हुनुहुन्छ उहाँले मेरो मैले उहाँको स्वास्थ्य लाभ कामना गरेका छौँ के भयो तपाईँहरूको कुराकानी चाहिँ के भयो भेटघाटमा भने मैले अब के गर्नुपर्छ अब यस्तो अवस्था भयो दुई चार दिन हामी रेस्ट गरौँ दुवैजनाले हजुर भनी हुन्छ भने जस्तो कुरा गर्नुभयो उहाँको स्वास्थ्य लाभको कामना गर्ने अहिले धेरै बातचित त हुन सक्दैन हजुर भनेपछि एउटा तपाईँले रेस्ट गर्नुहोस् आराम गर्नुहोस् भन्ने कुराहरू मात्रै भए होइन अनि उहाँको अवस्था अरू सब ठिक छ अरू ठिकै हुँदै होला इम्प्रुभिङ होला फेरि यो के हुन्छ भने यस्तो यो हड्डीमा लागेको चोट बाहिर देखिँदैन कि भित्र असह्य पीडा हुन्छ हजुर के भएको छ त्यो त परिणाम आउला वा त यो हस्पिटलाइज हुनुभएको छ औषधि गरिरहनु भएको छ उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना र कुलमान घिसिङ जस्तो नेपाल लामाको सच्चा सपुतलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ उहाँलाई मन्त्री बन्नुपर्छ त्यो पद उहाँले डिजर्भ गर्नुहुन्छ भनेर मैले भन्न चाहन्छु हजुर के छ अब भोलिका दिनहरूमा चाहिँ के छ तपाईँ त अब आफै पनि अहिले घाइते हुनुहुन्छ होइन के छ भोलिका दिनहरूमा चाहिँ अब तपाईँको यो जुन आवाज हो त्यो आवाज चाहिँ कसरी अघि बढ्छ होइन कुलमान घिसिङज्यू नेपाल लामाको सच्चा सपुत हुनुहुन्छ हजुर उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ यति असह्य पीडाको बिचमा तपाईँहरूले यो अहिले खुकुरीको चोट अचानकले जान्दछ भन्थे यो पीडा मलाई कति महसुस भएको छ म बताउन सक्दिनँ शब्दमा निशब्द छु र यति मात्रै भन्छु कि कुलमान घिसिङज्यू
तपाई सुयोग्य प्रशासक हुनुहुन्छ, तपाईको भविष्य उज्जवल छ। हामीले आज दिउँसो तपाईहरुको कार्यक्रम हेर्दै गर्दा नि तपाई एउटा मुख हैन, अनि त्यसपछि हजुरको यो प्रशासक अर्को कुनातिर, अर्को मान्छे अर्को कुनातिर, तपाईहरु सबै चाहिँ एउटा फरक फरक एउटा अपुङ्गे आफ्नो ठाउँमा चाहिँ विभाजन भएको देखियो के तपाईहरुको। यो किन म अपुङ्गोलाई अमृत भन्दिन, दिल्लीराम आफ्नो तरिकाले गर्ने हो, सबै स्पोन्टेनियस विचार फरक हुन सक्छ, दृष्टिकोण फरक हुन सक्छ, तर कुलदान घिसिङज्यूलाई सके मन्त्री बनाऊ, सांसद बनाऊ, होइन भने कार्यकारी निर्देशक बनाऊ नेपाल विद्युत प्राधिकरणको, जसले नेपाललाई लोड सेडिङ मुक्त नेपाल बनाउनु हो, उज्यालो नेपालको प्रवर्तक कुलदानजीलाई यो देशभक्त समाजवादी सरकारले पनि नेकपाले पनि उहाँलाई पुरस्कृत गर्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। र एउटा कुरा के भने, डिएगो म्याराडोनाले भनेका छन् फुटबल मैदानमा फुटबल जति अप्रत्याशित नतिजा ल्याउने खेल अर्को हुन सक्दैन, तर राजनीति हेर्दा फिडेल कास्ट्रोलाई हेरेर उहाँले भन्नुभएको थियो राजनीति त्योभन्दा पनि अप्रत्याशित नतिजा ल्याउने खेल हो। राजनीतिको कारण पोलिटिकल अपोइन्टमेन्टको कुरा गर्नुहुन्छ भने कुलदानजीको सम्भावनाको क्षतिज अपरम्पार छ, भोलि उहाँ सांसद हुन सक्नुहुन्छ, पावर कन्ट्रीको राजदूत हुन सक्नुहुन्छ, मन्त्री हुन सक्नुहुन्छ। आज तपाईँलाई नि एउटा हाम्रो प्रसाई सरले चाहिँ आज तपाईँलाई घुमौरो पाराले एउटा आरोप लाउनु भएको छ जुन हाम्रो क्यामेरामा कैद छ, तपाईँले सुन्न चाहनुभयो भने हामी तपाईँलाई सुनाउनु पनि। अब यो पीडा र दुःख चोटको बेला यस्ता कुरा छोड्नुहोस्, म अरूको कुरा सुन्दा पनि सुनिदिनुहोस् न। उहाँले चाहिँ तपाईँलाई के भन्नुभएको छ भन्दा, सरकारको घुसपेट गर्ने मान्छे हाम्रो आन्दोलनमा नि आउँछन्, केही पर बसेर अन्तर्वार्ता दिन्छन् र उनीहरू आफैले चाहिँ हामीलाई गोदाउन लाउँछन् भन्ने कुरा चाहिँ उहाँले अभिव्यक्तिमा, त्यो अरू कसैलाई भनेको होला तपाईँलाई नै हो, त्यो भाइले हिसाबले तपाईँलाई नै हो। अब तपाईँ भाइ बहिनीहरूले यस्तो वायात कुरा नगर्नुहोस्, जो मानिस सच्चा दिलले हिजो कुलदान घिसिङलाई बचाउनको निम्ति उहाँको पक्षमा बुलन्द आवाज गर्ने पुण्यमण्डलले हुनुहुन्छ, उहाँहरू देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको गोटी हुनुहुन्छ भनेर मैले भनेको छैन, मैले भनेको छैन। मैले अर्को कुरा पनि म के आरोप लगाउन चाहन्न कसैलाई भने, नक्कली प्रकाशक बनेर कसैले अनुवाद चोरीको अनुवाद उ गरेर करोडौं कमाउने हतियारको व्यापार गर्न चाहने, त्यसलाई युद्धको कारखानामा तब्दिल गर्न चाहने धन्दा सेठ भनेर म कसैलाई भन्न चाहन्न, म कसैको नाम पनि लिन चाहन्न, म कसैको व्यक्तिगत विषयमा टिका टिप्पणी पनि गर्दिन। हस् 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 धन्यवाद, तपाईँको समयको लागि धन्यवाद, थ्याङ्क यू। यो टुँडे खेल बिच बिर हस्पिटलको साइड पुण्यजी घाइते भएर, पुण्य सर पुण्य सर